सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू म अहिले युकेमा छु र धरानको विकासका लागि भनेर युकेमा आएर चाहिँ नै विभिन्न कार्यक्रमहरूमा भाग लिइराखेको अवस्था छ र यहाँ युकेमा रहनुहुने सम्पूर्णलाई सम्मान सहयोग समर्थन सबै कुराको लागि हार्दिक धन्यवाद दिन चाहन्छु यो म क्लिपमा आउनुको कारण चाहिँ वास्तवमा यो धरानमा <coughs> मैले चाहिँ नै कार्यवाहक वडा नम्बर एघारको वडा अध्यक्षलाई दिएर आइसकेपछि त्यहाँनिर विभिन्न खालका है फोहोरी राजनीतिहरू मुद्दाहरू भन्नेहरूको सुनिरहेछु म यहाँहरू सम्पूर्णलाई के बुझ्न आग्रह गर्दछु भने म कुनै अदालतले बनाइदिएको मेयर होइन है कुनै एउटा चाहिँ नि व्यक्तिले तोकेर तथास्तु भनेर चाहिँ नि मलाई चाहिँ नि मेयरको पद दिलाइदिएको होइन त्यो मेयरको पद भनेको चाहिँ जनताको पद हो लोकतन्त्रमा हरेक जनतालाई शासन गर्ने अधिकार हुन्छ हरेक नागरिकलाई शासन गर्ने अधिकार हुन्छ त्यो अधिकारलाई मताधिकार अथवा भोट भनिन्छ त्यो भोट जनताको शासन गर्ने है देशमा जनताको शासन गर्ने हरेक जनतालाई हरेक बालिक जनतालाई चाहिँ तपाईँको भोट लाउने अधिकार भन्नुको मतलब शासन गर्ने अधिकार हुन्छ लोकतन्त्रमा त्यो शासन गर्ने जनताको अधिकार सार्वभौम अधिकार जनताले मलाई पाँच वर्षको लागि सुम्पेर म चाहिँ नै नगर प्रमुख भएको हो त्यहाँ त्यसले गर्दाखेरि अब यस्ता कुराहरू कसलाई कार्यभाग दिने कसले के गर्ने कसले के नगर्ने भन्ने निर्देशन दिने अधिकार मसँग रहन्छ त्यसलाई चाहिँ नै अब उपमेयरलाई चाहिँ कार्यवाह दिएन यस्तो उस्तो भनेर चाहिँ त्यहाँ थुप्रो कुराहरू भइरहेको रहेछ र अदालतसम्म पनि पुगेर चाहिँ होइन अहिले स्टे अर्डर जारी भएको छ भन्ने कुरा बुझेको छ तर स्टे अर्डर जारी भए पनि जे भए पनि मैले जसलाई चाहिँ तपाईँको चाहिँ कार्यवाह मेयर दिएर आएको हो त्यही मान्छेले चाहिँ होइन एघार नम्बर वडाको वडा अध्यक्षज्यूले का नै कार्यवाह सम्हाल्नुपर्छ है त्यो चाहिँ मैले लेखेर दिइसकेको कुरा हो त्यसो भएको कारणले धेरै रडाको मचाइराख्नुपर्ने कुरा छैन अब आधी उधी सकिसक्यो अब एक हप्ता दस दिनमा म आइ पनि हाल्छु है धेरै कराइ राख्नुपर्ने कुरा पनि छैन त्यसले गर्दाखेरि त्यो अन्यथा नमान्नु होला अब यो हो त्यो नभनिरहेको म चाहिँ यहाँ धरानको विकासको लागि दिन रात है नसुती नसुती, नसुती रातिको एक बजीसम्म दुई बजीसम्म जागराम बसी बसी चाहिँ कार्यक्रम गर्ने अनि तपाईँहरूले चाहिँ त्यहाँनिर अनेक किसिमको भन्दै बदनाम गर्ने धरानको ला ला ला। है लाज हुनुपर्छ है साथी हो लाज हुनुपर्छ विचार गर्नु होला सबै मिलेर ध धरानको देशको विकासका लागि एउटा सांस्कृतिक सम्पदा बनाउने भनेर त धरानको मात्रै नभएर नेपालकै विकासका लागि म आइरहेको छु खासमा बन्ने हो भने त्यो सुमनिमा र पारुवाङको प्रतिमा त्यो सँगसँगै बन्ने सांस्कृतिक सम्पदा भनेको त्यो धरानको मात्रै सम्पत्ति थोडा हो र होइन त्यो त नेपालकै सम्पत्ति हो नि नेपालकै एउटा आकर्षक तपाईँको चाहिँ नि आस्थाको केन्द्र एउटा चाहिँ नि सभ्यताको चाहिँ होइन फौज अनुसन्धान गर्ने एउटा लर्निङ सेन्टर एउटा सिकाइ सिक्ने कुराको केन्द्र बन्नु भनेको त त्यो त नेपालकै सम्पत्ति हो नि त्यो सम्पत्ति प्राप्त गर्नका लागि म चाहिँ नि यहाँनिर आइराखेको अवस्था छ यतिखेर तपाईँहरूले चाहिँ त्यहाँनिर बदनाम गरिराख्नु भएको रहेछ त्यसको बदनामीमा नलाग्नु होला एघार नम्बर वडाकै वडा अध्यक्षले चाहिँ नै कार्य भाग सम्हाल्छ सा, म अब छैन हप्ता दस दिनभित्र आइ पनि हाल्छु धेरै अन्य कुरा भन्नुपर्ने कुरा केही पनि छैन यहाँहरू सबैको शुभ रहोस् है यात्रो सात समुद्र पारिसम्म चाहिँ म चाहिँ देशका लागि धरानका लागि भनेर कुदिराखेको अवस्था छ यहाँहरूले चाहिँ धरानमा बसेर धरानको बदनाम गरिराख्नु भएको मैले बुझेको छु र सारा संसारले यतिखेर गाली गरिराखेको अवस्था पनि छ त्यस्तो नगर्नु होला है त ता? थ्याङ्कयू थ्याङ्कयू लभ यु अल सेयु सुन